हुन्छ सबैलाई जय मसी। बच्चालम पुतली सडक मण्डलीको आराधना सेवाकाईमा हामी तपाईहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। तपाईहरू आज जहाँ हुनुहुन्छ र जहाँ बसेर तपाईहरू तयार भइरहनु भएको छ आराधनाको लागि हामी तपाईहरूलाई एकदमै स्वागत भन्न चाहन्छौँ। अब हामी आराधना सेवाकाई तर्फ हामी लाग्छौँ। हामी आफैलाई हामी तयार पार्छौँ। आउनुहोस्, आँखाहरू हामी बन्द गरौँ, हाम्रो हृदयहरूलाई हामी तयार पारौँ। आजको यो सङ्गतिमा प्रभुको ठुलो आशिषको झरी हामीले अनुभव गर्न सक्यौँ। प्रभुको उपस्थिति हामीले थाहा गर्न सक्यौँ। पवित्र आत्माको शक्ति हामीले अनुभव गर्न सकेका। आज जसरी हामी प्रभुको चरणमा हामी रहन्छौँ, परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिउन्। उहाँको अनुग्रह हामीले थाहा पाउन सकेका, उहाँको महिमा हामीले देख्न सकेका, हामीसँग परमेश्वर बोलेको हामी अनुभव गरौँ। किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ र उहाँ हामीसँग सधैँ बोलिरहने परमेश्वर हो। जस्तै अवस्थामा पनि, जस्तै परिस्थितिमा पनि हामीसँग उहाँ बोलि नै रहनुहुन्छ। आउनुहोस्, हामी आफूलाई समर्पण गरेर हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले दिनुभएको सुन्दर समयका लागि। प्रभुजी, आजको यो सुन्दर दिनको लागि धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँले हामीलाई प्रभु नि सुन्दर दिन दिएर तपाईँको प्रभु नै चरणमा आउनलाई, तपाईँलाई धन्यवाद दिन, तपाईँको स्तुति गर्न, तपाईँको महिमा गर्न हामीलाई दिनुभएको यो अवसरको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभुजी, प्रभु नै बिहानको समय हामी तपाईँलाई प्रभु हाम्रो जीवन, प्राण, शरीर, आत्मा तपाईँको हातमा हामी अर्पण गर्दछौँ। प्रभु, जसरी हामी प्रभु तपाईँको वेदीमा आउँदछौँ, प्रभु तपाईँ हामीसँग रहनुहोस्, हामीसँग प्रभु तपाईँ बोल्नुहोस् भनेर प्रार्थना गर्दछौँ। हामीलाई तपाईँले प्रभु आज बिहान तपाईँले प्रभु आशिष दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। स्वर्गीय अनुग्रहले, स्वर्गीय शक्तिले, स्वर्गीय सामर्थ्यले हामीलाई तपाईँले भर दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। प्रभु, अब बाँकी समय हामी तपाईँका हातमा राख्दछौँ। तपाईँले हामीलाई कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। सर्वशक्तिमान दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयका लागि। प्रभुजी, हामीलाई प्रभु सबै डरलाग्दा परिस्थितिबाट, प्रभु अनि सबै खराबीबाट, दुष्टका युक्तिहरूबाट तपाईँले हामीलाई बचाएर प्रभु अनि फेरि आज बिहान प्रभु तपाईँको चरणमा आउनलाई तपाईँलाई धन्यवाद दिन, तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न तपाईँले दिनुभएको सुन्दर समयका लागि धन्यवाद चढाउँछौँ। मण्डली परिवार हामी मिलेर हामी जहाँ जहाँ छौँ प्रभु तपाईँको आराधना गर्दाखेरि तपाईँको उपस्थितिले हामीलाई भर दिनुहुन्छ, तपाईँको महिमाले हामीलाई भर दिनुहुन्छ, तपाईँको शक्ति र सामर्थ्यले भर दिनुहुन्छ। प्रभु, तपाईँ हामीसँग प्रभु अद्भुत प्रकारले बोल्नुहुन्छ। तपाईँको वचनले हाम्रो जीवनमा आशिष ल्याउँछ, प्रभु चङ्गाई ल्याउनेछ। प्रभु तपाईँको वचनले हामीलाई प्रभु उत्साहित बनाउनेछ र हामीलाई प्रभु तपाईँको वचनले ढाडस दिनेछ। प्रभु, र हप्ताभरि तपाईँको वचनअनुसार प्रभु हामीलाई हिँड्न चल्न तपाईँले कृपा प्रदान गरिदिनुहुन्छ। प्रभुजी, अब बाँकी समय हामी तपाईँकै हातमा हामी राख्दछौँ। तपाईँले लिनुहोस्, आशिष दिनुहोस् अनि प्रार्थना गर्दछौँ। सम्पूर्ण तपाईँकै हातमा राख्दछौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, महिमा लिनुहोस्, ख्रीष्ट येशूको नाउँमा। हामी एउटा भजन गाएर हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र यो गाउनका लागि म कयरलाई अनुरोध गर्न चाहन्छु।
बाइबल पाठ गर्नेछौँ। राजाको पाठ हामीले भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म लिएका छौँ र यो पढ्नका लागि म प्रभुको दासीलाई अनुरोध गर्न चाहन्छु। वी आर गोइङ टु रिड ए बाइबल पोर्सन इट इज टेकन फ्रम द बुक अफ साम 103 verses 1 to 5। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। भजन सङ्ग्रह 103 को 1 देखि 5 पदसम्म। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्से, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। हामी महत्त्वपूर्ण भागतिर हामी आएका छौँ। हुन त हामी परमेश्वरलाई हामी बिहानदेखि नै हामी आराधना गरिरहेका छौँ। तर आज अब हामी सबैजना मिलेर हामी जहाँ छौँ हामी आफ्नो ठाउँमा हामी खडा हुनेछौँ, उभिनेछौँ, राम्रो हृदयहरू खोल्नेछौँ, उहाँलाई हामी धन्यवाद भन्नेछौँ, उहाँको नाउँलाई हामी उचाल्नेछौँ। राम्रो जीवनमा सबैभन्दा ठुलो सौभाग्य के हो भन्दाखेरि हाम्रो जीवित परमेश्वरको आराधना गर्नु, उहाँलाई महिमा दिनु, उहाँले गरेका कामहरू घोषणा गर्नु कति उत्तम कुरा हो भन्ने कुरालाई हामी देख्न सक्दछौँ। दाजुभाइहरू एकसाथ मिलेर रहनु र उहाँको आराधना गर्नु कति मनोहर कुरा भन्ने बाइबलले हामीलाई बताउँदछ। त्यसकारण हामी एकदमै आफूलाई तयार पारौँ, प्रभुको अगाडि जाउँ, उहाँलाई हामी हृदयहरू खोलौँ, उहाँलाई हामी प्रशंसा गरौँ र अब यो भागलाई अगाडि दौडाउनका लागि र अगुवाई गर्नका लागि म भाइ ध्रुव राणाजीलाई अनुरोध गर्न चाहन्छु र उहाँले यो समय लिनुहुन्छ। धन्यवाद। सबैलाई यीशु ख्रीष्टको नाममा जय मसी। अनि घर बसेर हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण विश्वासी जनहरूलाई म आजको आराधना सङ्गतिमा स्वागत गर्न चाहन्छु। अनि अहिले हामी आराधनाको मुख्य भागमा आएका छौँ, सुन्नमा आएका छौँ। हामीलाई तयार गरौँ, उहाँलाई आराधना गरौँ। हामी सुरुमा परमप्रभु मेरो गोठालो भन्ने कोरस हामी सबैले लिएर गाउँछौँ।
पानी छेउ डोर्याउनुहुन्छ परम प्रभु मेरो गोठालो परम प्रभु मेरो गोठालो मलाई केहीको खाँचो छैन उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ मेरो कचौरा भरिएर पुगेछ मेरो कचौरा भरिएर पुगेछ परम प्रभु मेरो गोठालो परम प्रभु मेरो गोठालो मलाई केहीको खाँचो छैन हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ हाम्रो परमेश्वर हामीलाई सदैव एक समानै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर हामीलाई हरेक समय हरेक क्षण प्रेम गर्नुहुने र हामीसँग रहनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ यस्तो परमेश्वरलाई हामी यी सबै धन्यवाद यी सबै आराधना दिन चाहन्छौँ महान प्रभु अति उच्चमा दुर्गमले गर्छन् महिमा। हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईँलाई। महान प्रभु अति उच्चमा दुर्गमले गर्छन् महिमा। हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ हुन्छ म वचनको खण्डबाट तपाईँहरूको निम्ति भजन सङ्ग्रह 103 पढेर सुनाइदिन्छु। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैको निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मूसालाई आफ्ना मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ।
जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भयमानीहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रा सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भने उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जतिकै छ, मैदानको फुल जै त्यो ढकमक्क फुल्दछ, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तजनहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरानातीमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँका प्रभुत्वले सबैमाथि शासन गर्दछ। उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। आउनुहोस् हामी महिमी थुमा भन्ने कुरो सबै मिलेर गाउनेछौँ। धन्यवाद परमेश्वर, हाम्रो सबै आराधना भेटीहरू ग्रहण गर्नुभएको निम्ति आशिष माग्छौँ क्रिस्टको नाममा, आमेन। टिमलाई धेरै धन्यवाद, हामीलाई आराधना सेवाकाईमा लिड गर्नुभएको लागि। परमेश्वर तपाईँहरूलाई आशिष दिउन्, प्रभुको महिमा हुन सकेकोस्। अब हामी सेवाकाईको एकदम अर्को महत्त्वपूर्ण भागतिर हामी जाँदैछौँ। यो चाहिँ अन्तर्विन्ती प्रार्थना हो। म तपाईँहरूलाई सधैँ भन्ने गर्दछु, जब हामी मण्डलीमा बेला हुन्छौँ या जहाँ हुन्छौँ, प्रार्थना गर्नु, अन्तर्विन्ती गर्नु कति महत्त्वपूर्ण कुरा, एकदम अब मण्डलीलाई चाहिने विषयवस्तु हो। त्यसले गर्दाखेरि हामी एकदम मन लगाएर, हृदय खोलेर र विभिन्न विषयहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थनामा अगुवाई गरिदिनको लागि प्रभुका दास चित्र खड्काज्यूलाई यो समय दिन चाहन्छु। जय मसीह। म यहाँहरूको सामुन्ने केही प्रार्थनाका विषयहरू राख्नेछु। हामी सम्पूर्ण वेदशालो मण्डली परिवारको निम्ति र अगुवा जनहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै मण्डलीमा हुनुभएका वृद्ध आमा बुवाहरूको निम्ति प्रार्थना गर्नेछौँ।
र विभिन्न बिमारीहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै दुःख कष्टमा खाँचोमा समस्यामा परेका विश्वासी जनहरूको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो देश लगायत विश्वव्यापी मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी देशमा ठिक प्रकारको शान्ति सुरक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ। देशको राजनीतिक अवस्थामा एउटा ठुलो परिवर्तन आउन सकेको होस्। उच्च ओहदामा हुनुभएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछौँ। सरकारको निम्ति हामी प्रार्थना गर्नेछौँ। देश र जनताको बिचमा ठिक प्रकारको कामहरू गर्नलाई असल ज्ञान प्रभुले उहाँलाई दिनुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी नेपाल र इन्डियाको बिचमा जुन सिमाना क्षेत्रमा समस्याहरू छन्, हामी प्रार्थना गर्नेछौँ शान्तिपूर्ण ढङ्गले एउटा मिलापमा रहेर यी सबै समस्याहरू मिल्नलाई प्रभुले सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। साथै हाम्रो मण्डली परिवारद्वारा विदेशमा हुनुभएका सम्पूर्ण प्रभुका जनहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँलाई चाहिने शान्ति सुरक्षा प्रभुले दिनुभएको होस्, प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो देश लगायत विश्वभरि नै जुन कोरोना भाइरस फैलिएको छ अनि मानिसहरू डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ, विचलित अवस्थामा हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ आउँदो दिनहरूमा विश्वभरिबाट यो समस्या हट्नलाई प्रभुले सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ ताकि डरमा त्रासमा भएका मानिसहरू प्रभुमा स्वतन्त्र भएर अगाडि बढ्न सक्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्ना आँखाहरू बन्द गर्नेछौँ र केही समय सुनेका विषयहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ कारण तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको अनुग्रहमा हप्ताभरि सुरक्षित राख्नुभयो। आज बिहान सम्पूर्ण मण्डली परिवार मिलेर तपाईँको आराधना गर्नलाई, तपाईँ जीवित प्रभु येशूको नाउँमा विभिन्न विषयहरूको निम्ति प्रार्थना गर्नलाई जुन मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय प्रार्थना गर्छौँ प्रभु, सम्पूर्ण बेतसालो मण्डली परिवार अगुवा जनहरूको निम्ति प्रार्थना गर्छौँ, वृद्ध आमा बुवाहरूको निम्ति प्रार्थना गर्छौँ। त्यसै गरी यी दिनहरूमा कति तपाईँका जनहरू बिमारी अवस्थामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ, आपद विपदमा हुनुहुन्छ प्रभु, प्रार्थना गर्छौँ तपाईँले आफ्नो जनहरूलाई सहायता गर्नुहोस्, वास्ता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, धन्यवाद चढाउँदछौँ। देशको निम्ति प्रार्थना गर्छौँ जसरी तपाईँले आफ्नो वचनद्वारा भन्नुभएको छ धार्मिकताले देशलाई उचाल्नेछ। आज हामी ख्रीष्ट येशूमा भएको कारणले यो देशको निम्ति प्रार्थना गर्छौँ भने प्रभु, आउँदो दिनहरूमा देशमा ठिक प्रकारको शान्ति सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै किसिमका हत्याहिंसाका कामहरू तपाईँले बन्द गरिदिनुहोस्। एकले अर्कोलाई प्रेम गर्नलाई, वास्ता गर्नलाई, सहायता गर्नलाई त्यो हृदय, त्यो मन तपाईँ परमेश्वरले दिनुहोस् प्रभु, धन्यवाद चढाउँदछौँ। उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ, सरकारको निम्ति प्रार्थना गर्छौँ, देश र जनताको बिचमा मण्डलीको हकितको निम्ति असल कामहरू गर्नलाई चाहिने ज्ञान बुद्धि प्रभु तपाईँ परमेश्वरले उहाँलाई दिनुहोस्। ज्यू प्रभु, धन्यवाद चढाउँदछौँ। प्रभु, हिजो आज इन्डिया र नेपालको सीमा क्षेत्रमा जुन किसिमको तनाव उत्पन्न भएको छ, प्रार्थना गर्छौँ प्रभु, दुवै देश बीच त्यो शान्तिपूर्ण ढङ्गले प्रभु मिलापमा रहेर अनि यी सबै कुराहरू मिल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय प्रार्थना गर्छौँ प्रभु, हाम्रो देशमा भएका मण्डली लगायत विश्वव्यापी मण्डलीको निम्ति प्रार्थना गर्छौँ ताकि आउँदो दिनहरूमा विश्वव्यापी मण्डली आत्मिक एकतामा रहेर पवित्र आत्माको अगुवाई र भरपुरीमा तपाईँको महिमाको निम्ति अगाडि बढ्नुलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् ताकि आउँदो दिनहरूमा विश्वभरिका मानिसहरूले तपाईँ एकमात्र जीवित प्रभु येशूमा उद्धार छ, मुक्ति छ, प्रेम र शान्ति छ, जीवन छ भन्ने कुराहरू बुझेर विश्वास गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विश्वभरि नै सबै किसिमका हत्या हिंसाका कामहरू बन्द गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। एकले अर्कोलाई प्रेम गर्नलाई, वास्ता गर्नलाई, सहायता गर्नलाई त्यो हृदय, त्यो मन तपाईँ परमेश्वरले दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय हामी प्रार्थना गर्छौँ प्रभु, दुःख कष्टमा पर्नुभएका सम्पूर्ण तपाईँका जनहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु। दुःख कष्टको बेलामा तपाईँ उहाँहरूको साथमा विश्वास योग्य हुनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ। हाम्रा बिन्ती प्रार्थनाहरू सुन्नुभएको लागि धन्यवाद चढाउँदै आशिष माग्छौँ एकमात्र जीवित प्रभु येशूको नाउँमा,
आमेन। धेरै धन्यवाद हामीलाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। तपाईँहरू पनि निरन्तर प्रार्थना गरिरहनुहोला। अब हामी भेटीको लागि र वचनको लागि हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिनको लागि भाइ विवेकलाई म अनुरोध गर्दछु। क्रिस्टको नाममा जय मसीह। आउनुहोस् हामी भेटी र आजको वचनको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो सुनौलो मौका तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु। जसरी हामीले आज भेटी उठाएका छौँ प्रभु, यो भेटीले तपाईँको महिमाको लागि काम हुन सकेको छ भने प्रार्थना गर्छु प्रभु। जतिजनाले दिनुभएको छ प्रभु, तपाईँले उसको अझै आशिष गर्नु छ। जतिजनाले दिन सक्नु भएको छैन प्रभु, तपाईँले आगामी दिनहरूमा त्यो एउटा दिन सक्ने एउटा बनाउनुहोस् भने प्रार्थना गर्छु प्रभु। जसरी अब हामी वचनको भागमा गएका छौँ प्रभु, प्रार्थना गर्छु तपाईँको वक्ताको लागि प्रभु। जसरी तपाईँको एउटा जीवित वचन लिएर आउनुभएको छ प्रभु, प्रार्थना गर्छु तपाईँको त्यो शब्दद्वारा, तपाईँको त्यो वचनद्वारा हाम्रो जीवन परिवर्तन हुन सकेको छ प्रभु। हामी आशिषित हुन सकेको होस् भने प्रार्थना गर्छु प्रभु। सबै समय तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित प्रभु यस क्रिस्टको नाममा, आमेन। विवेकलाई धेरै धन्यवाद हामीलाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। परमेश्वरले आशिष दिउन्। अब हामी परमेश्वरको जिउँदो वचन सुन्न जाँदैछौँ र अबको समय प्रभुको आदरणीय दास बेतसाल मण्डलीका पास्टर जन पुनेलज्यूलाई म यो समय दिन चाहन्छु र उहाँले वचन लिएर आउनुहुन्छ। परमेश्वरले उहाँलाई प्रशस्त मात्रामा आशिष। उपस्थित आदरणीय प्रभुका जनहरूलाई अभिवादन र जय मसीह। आज यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही सत्यताहरू बाँड्नको निम्ति प्रभुले यो समय दिनुभएको छ। म सबै श्रेय मान आदर परमेश्वरलाई दिन चाहन्छु। यहाँहरूको प्रार्थना, आजसम्मको प्रेम, वास्ता र कदरको धन्यवाद छ। हामी परिवारलाई परमेश्वरले आफ्नो अनुग्रहमा सुरक्षा साथ राखिराख्नु भएको छ। हाम्रो प्रार्थना समस्त बच्चालो मण्डलीको निम्ति सधैँ भइराखेको छ। यहाँहरूको व्यक्तिगत, पारिवारिक र आत्मिक जीवनमा परमेश्वरको प्रशस्त अनुग्रह र आशिष मिलेको होस्। यहाँहरू जहाँ हुनुहुन्छ परमेश्वरको उपस्थितिमा, परमेश्वरको अनुग्रहमा बलि भई प्रभुलाई प्रेम गर्नेहरू, प्रभुको सेवा गर्न तयार भएकाहरू, प्रभुको आत्माको अगुवाईलाई बुझ्नेहरू र प्रभुकोलाई मान आदर दिनेहरू होस् भन्ने मेरो प्रार्थना छ। हाम्रो लागि पनि प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। प्रभु, वचन तपाईँकै हो, हामी तपाईँका सन्तानहरू, तपाईँको जीवित उपस्थितिमा हामी आएका छौँ। तपाईँले आफ्नो वचनद्वारा हामीलाई तृप्त पार्नुहोस्। संसार त्रसित छन्, संसारको मानिसहरू आत्तिरहेका छन्। हामी पनि कतिपल्ट विचलित हुन्छौँ। हामीलाई सान्त्वना र उत्साह मिल्ने, आशा दिने केवल तपाईँको वचन मात्र हो। प्रभु, तपाईँको वचनमा हामीलाई तृप्त पार्नुहोस्। तपाईँको आत्माले हामीलाई गुहाई गर्नुहोस्। तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। आजको वचनको सेवाद्वारा हामी तपाईँमा ऊर्जावान हुन सकौँ, तपाईँमा उत्साहित हुन सकौँ। वचनद्वारा हामीसँग बोल्नुहोस्। तपाईँको आत्माले हामीलाई शक्तिशाली तुल्याउनुहोस्। धन्यवाद छ ख्रीष्ट येशूको नाममा, आमेन। आज यहाँहरूको बिचमा आत्मामा दोहोऱ्याएको एउटा जीवनको विषयमा कुराकानी गर्न चाहन्छु। A life begin with the power of the Holy Spirit and continue with the power of the Holy Spirit and end in the power of the Holy Spirit. आत्मामा सुरु हुने, आत्मामा परिचालित हुने, आत्मामा अन्ध हुने एउटा जीवन। प्रिय हो, पवित्र आत्माको शक्ति हाम्रो क्रिस्चियन जीवनको लागि अति आवश्यक आधार हो। तपाईँ र मेरो जीवनको अहिलेको अवस्थालाई हामीले विचार गरियो भने हामीले खोजेका, हामीलाई ठुलो मानेका धेरै आधारहरू दुर्बल भएका छन्। अहिले ती आधारहरू हाम्रो लागि बलियो गडको रूपमा, आधारको रूपमा छैन। सिम्बल साधारण कुराहरूमा टेकेर हाम्रो जीवन अगाडि बिताउनु पर्ने स्थिति आएको छ। चुनौती जीवनमा छँदैछ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनाइअनुसार यो पेन्डेमिक कोरोना भाइरस अब हाम्रो जीवनको एउटा भागको रूपमा लिएर हामी जिउनुपर्छ भन्ने म्यान्डेट हामीले दिएको छ। कोरोनालाई हराउनलाई धेरै संरचनाहरू तगडा भई बाहिर निस्किए। राष्ट्र प्रमुखहरू, ल्याबोरेटरीहरू, भ्याक्सिन प्रड्युस गर्नेहरू, विभिन्न प्रकारका तरिकाहरू अप्नाउनेहरू सबैले आज एकमतमा यो कुरा भन्दछ,
कोरोनालाई हामी हराउन सक्दैनौँ। भ्याक्सिन बनाउनलाई नै 1 वर्ष त लाग्छ। अनि अब कोरोनाबाट मुक्त हुने कुनै उपाय छैन। अब सबभन्दा सजिलो उपाय भन्नु चाहिँ कोरोना सँगसँगै जिउने हो। नकारात्मक वास्तविकतालाई इन्कार गरी त्यसबाट पूर्ण रूपमा मुक्त भई पृथ्वीमा एउटा स्वर्ग स्थापना गर्न, पृथ्वीमा एउटा रोगविहीन एउटा संरचना बनाउन खोज्नेहरूले यो कुरा भन्दछ। अब रोग भन्ने वास्तविकतालाई हामी इन्कार गर्न सक्दैन। रोग सँगसँगै हामी जिउनुपर्छ। यो कुरा 2000 वर्ष अगाडि प्रभुले आफ्नो एकजना दासलाई देखाइदिनु भयो। हे मेरो छोरा, तिमीले रोग निको हुनको लागि प्रार्थना गरे। 3 पल्ट तैँले मेरो अगाडि प्रार्थना गरे। मलाई एकदम माया लाग्यो तिम्रो प्रार्थनाप्रति। प्रार्थना सुन्दाखेरि तिम्रो प्रार्थनामा वास्तविकता छ। जायद खुरानी हो तिम्रो प्रार्थना। तिमी मेरो प्यारो छोरा, मेरो दास हो। म तिम्रो सेवाकालाई मान्दछु। तिमीद्वारा धेरै मेरो महिमा भएको छ। मेरो कार्य तिमीद्वारा शक्तिशाली रूपमा भएको छ, म मान्दछु। तर म तिमीलाई एउटा कुरा सिकाउन चाहन्छु। त्यो कुरा यो छ, मेरो शक्ति तेरो दुर्बलतामा प्रशस्त छ। प्रभुले भन्नुभयो प्रेरित पाउललाई 2 कोरिन्थी 12 अध्यायमा यो कुरा भन्नुभयो, तिमी 3 पल्ट प्रार्थना गरियो त्यो खाडा मबाट हटोस् भनेर प्रार्थना गरे। तर मेरो भनाइ तिम्रो लागि यो छ पाउल, मेरो शक्ति तेरो दुर्बलतामा प्रशस्त छ। कोरोना भाइरसप्रति त्रसित भएकाहरू, कोरोना भाइरसप्रति हार खाएकाहरू, कोरोना भाइरसमाथि चिन्ता नलागेकाहरू हामी सबैको हृदय आजको प्रभुको वचनको हिम्मत यो छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनाइ आफ्नो ठाउँमा छ, हामी इन्कार नगरौँ। प्रभुको वचनले भन्दैछ तिमी दुर्बल होला, तर तिमीमा काम गर्ने मेरो अभिषेकले तिमीलाई बलियो। को जीवनका एउटा पक्षलाई लिएर यहाँसँग कुराकानी गर्न चाहन्छु। यसको आधारको निम्ति लुकाको सुसमाचार 4 अध्यायका केही पदहरू यहाँहरूको बिचमा म पढ्न चाहन्छु, यहाँहरूको निम्ति पढ्न चाहन्छु। लुकाको सुसमाचार 4 अध्यायको 1 पद, 2 पद र 14 पद। अनि शीर्षक छ येशूको परीक्षा। 4 अध्यायको 1 पदमा यसरी उल्लेख छ, येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र उहाँलाई 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो र ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। 14 पदमा छ, येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो। उहाँको विषयको कुरा वरिपरि भएका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। हामीले पढेको खण्डमा प्रभु येशू ख्रीष्टको सेवागाईको सुरुको समयलाई बताएको छ। हामीलाई थाहा छ येशू अनन्त परमेश्वर हुनुहुन्छ। यूहन्नाको सुसमाचार 1 अध्यायमा को 1 पदमा छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। येशू अनादिदेखि अनादिसम्म परमेश्वर नै हुनुहुन्छ। तर उहाँको अनन्त स्वभावमा केही मात्रमा उहाँले बदलिएर, हुँदाखेरि उहाँ परमेश्वरत्वमा बदल्नुभयो भन्ने कुरा भन्दा पनि उहाँको प्रस्तुतिमा केही मात्रमा परिवर्तन गरेर मानव जातिलाई बचाउनको निम्ति उहाँले मनुष्यत्व धारण गर्नुभएको कुरा हामीलाई थाहा छ। यसो मानव भएर पृथ्वीमा आउनुभयो भनेपछि त्यसलाई अङ्ग्रेजी भाषामा भन्दाखेरि एउटा प्यारेन्थेटिकल टाइम भनेर भन्दा हुन्छ। बिचको एउटा मूल कुराको बिचमा व्याख्या गर्ने बताउने एउटा समय। परमेश्वरत्वमा उहाँ रहनुभयो, तर उहाँको योजनामा उहाँ अझ मानिसलाई बचाउने कार्य योजना लिएर पृथ्वीमा आउनुभयो भनेपछि येशूको सेवकाईको समय 33.5 वर्ष हामीलाई थाहा छ। त्यो 33.5 वर्षको सेवाको सुरुदेखि अन्तिमसम्म हामीले विचार गरियो भने येशू आत्मामा नै सेवा गर्नुभयो।
येशूको जन्म पवित्र आत्माद्वारा भयो भन्ने कुरा परमेश्वरको वचनमा हामी पाउँदछौँ। कन्या मरियममा पवित्र आत्माद्वारा येशूको जन्म भयो। तर येशूको सेवकाईको बिचमा हामीले विचार गरियो भने पिता स्वयंले येशूलाई 3 पल्ट येशूको सेवाको बारेमा प्रशंसा दिनुभएको हामी पाउँदछौँ। येशूको बप्तिस्माको समयमा, येशूको परीक्षाको समयमा, येशूको रूप परिवर्तनको समयमा र अन्य समयमा पनि आत्माको उपस्थिति येशूमा भएको कुरा स्पष्ट रूपमा छ। तर येशूको जीवन सजिलो थिएन, हामीलाई थाहा छ। हामीले पढेको खण्डतिर हामी फर्केर आऊ। अहिले येशूको बारेमा लेखकले सुरुमा बताउनु भएको कुरा यो छ, पवित्र आत्माले भरिपूर्ण भएको येशू। धेरैपल्ट तपाईँ र मेरो जीवनको विचार के छ भन्दाखेरि आत्मिक रूपमा अगाडि बढ्दै जाँदाखेरि जीवनमा समस्या आउँदैन भन्ने सोच हाम्रो जीवनमा आउँदछ। आत्मिक जीवनलाई सहज रूपमा बनाउनको निम्ति परमेश्वरले सबै कार्य मेरो लागि गरिदिनुहुन्छ। जति लामो प्रार्थना गर्छु उति मेरो जीवनमा सुरक्षा हुन्छ भने हामी कतिपल्ट सोध्छौँ। तर येशूको जीवनलाई हामीले विचार गरियो भने येशूको यो परिस्थितिलाई हामी यहाँ विचार गर्दा येशू आत्मामा भरिपूर्ण भएको एउटा अवस्था यहाँ भएको छ। पूर्णतामा हुनुहुन्छ, आत्माको पूर्णतामा हुनुहुन्छ। अहिले आत्माको पूर्णतामा हुनुभएको येशूले पृथ्वीको जीवनमा सामना गर्नुभएको 3वटा नकारात्मक वास्तविकता लेखकले यहाँ बताएको छ। पहिलो वास्तविकता के छ भन्दाखेरि उहाँ उजाड स्थानमा जानुभयो, उजाड स्थानको अवस्था। नम्बर 2 उहाँ परीक्षित हुनुभयो। नम्बर 3 उहाँ भोकाउनु भयो। आत्मामा पूर्ण हुनुभएको येशू उजाड स्थानको अनुभवमा जानुपर्ने भयो। आत्मामा पूर्ण भएको येशू परीक्षित हुनुभयो। आत्मामा पूर्ण भएको येशू भोकाउनु भयो। भनेपछि आत्माको पूर्णतामा नकारात्मक वास्तविकता, यो कुरा बुझ्नलाई तपाईँ र मलाई धेरै गाह्रो छ। धेरै प्रार्थना गर्ने मानिसको जीवनमा आर्थिक अभाव हुनु हुँदैन, हाम्रो परिभाषा त्यही नै हो। धेरै आत्मिक रूपमा अगाडि बढ्ने परिवारमा अनुशासन, नानीहरू सबै अनुशासनमा हुन्छ भने तपाईँ र मेरो परिभाषा हो। आत्मामा परिचालित भएका प्रभुको दासीहरू कहिले रोगी हुनु हुँदैन, कमजोर हुनु हुँदैन भने तपाईँ र मेरो परिभाषा हो। तर प्रभुको वचनले उल्लेख छ, परमेश्वरको पुत्र येशू उजाड स्थानको अनुभवमा जानुपर्ने भयो, भोकाउनु भयो, परीक्षित हुनुभयो। यो अवस्था तपाईँ र मेरो जीवनको पनि वास्तविकता हुन सक्छ। हामी यसलाई अलिकति विचार गर्नेछौँ। येशूमा आएको परीक्षाको 3वटा पक्षलाई यहाँहरूको बिचमा बताउन चाहन्छु। शैतानले परीक्षा गरेको तरिकाहरू हामी बाइबलमा पढ्दाखेरि हामीलाई थाहा छ, चलको पदहरूमा उल्लेख छ। केमा येशूको जीवनमा परीक्षाको 3वटा क्षेत्रहरू यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, शैतानले येशूमा भएको पुत्रत्वको हकमाथि प्रश्न उठायो। 4 अध्यायको 3 पदमा शैतानले येशूलाई सोध्दैछ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, 9 पदमा छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। शैतानलाई थाहा छ येशू परमेश्वरको पुत्र हो भन्ने कुरा। थाहा हुँदा हुँदै पनि त्यो हैसियतलाई, पहिचानलाई शङ्का गराउने हिसाबमा, प्रश्न उठाउने हिसाबमा काम गर्ने शैतानको रणनीति, तरिका यहाँ प्रस्तुत भएको छ। तपाईँ र मेरो आत्मिक जीवन येशूमा सुरक्षित छ, हामी शङ्का गर्नु पर्दैन। जुन दिन हामी येशूलाई प्रभुको रूपमा स्वीकार गरियो त्यो दिन हामी परमेश्वरको सन्तान हुने हक र अधिकार हामीले पाएका छौँ। यूहन्ना 12 अनुसार आत्मिक रूपमा हामी सुरक्षित छौँ, पवित्र आत्माको उपस्थिति हामीमा छ। तर याद राख्नुहोस्, मलाई सुन्ने प्रिय हो, धेरैपल्ट शैतानले तपाईँ र ममा भएको आत्मिक सुरक्षामाथि प्रश्न चिन्ह उठाउनलाई कोसिस गर्दछ। ख्रीष्ट येशूमा भएको पुत्रत्वको हकमाथि हनन गर्ने उनको प्रयास भएको हुन्छ। याद राख्नुहोस्, ख्रीष्ट येशूमा सुरक्षित भएको पुत्रत्वको अनुग्रहको आशिषको आधार हामी येशूमा दिनदिनै दाबी गर्नु आवश्यक छ। कोरोना भाइरसको पृष्ठभूमि होस्, अभावको कुराहरू होस्, निराशाको कुराहरू होस्, याद राख्नुहोस्, तपाईँ र ममा काम गर्ने आत्माले
हामीलाई केही सेवा गर्नलाई शक्ति दिने मात्र होइन, हाम्रो हैसियतलाई समाप्ति राख्नको लागि अधिकार र अनुग्रह दिने एउटा अभिषेक तपाईँ र ममा छ। त्यो अभिषेकलाई थाहा पाउने व्यक्ति कहिले पनि जीवनको यात्रामा हार्नुहुन्न। हैसियतमा के छ? पुत्रत्वमा के छ? पुत्रत्वमा पहिचान छ, आइडेन्टिटी छ। पुत्रत्वमा सुरक्षा छ, सेक्युरिटी छ। पुत्रत्वमा चाहिँ अनुग्रह छ, ब्लेसिङ छ। पुत्रत्वमा आशा छ, होप छ। पुत्रत्वमा आनन्दता छ, एटर्निटी छ। मलाई सुन्ने प्रभुका जनहरू यो कुरा याद राख्नुहोस्, तपाईँ र ममा लुकिएका परमेश्वरको उपस्थिति र अनुग्रह ओ पुत्रत्वको हकमा हामी बलिया भएका छौँ। ख्रीष्ट येशूको अनुग्रह पाएका विश्वासी जनहरूको लागि म यो कुरा भन्न चाहन्छु, शैतानले तपाईँ र ममा भएका पुत्रत्वको हकमाथि प्रश्न उठाउनलाई धेरैपल्ट कोसिस गर्दैछ। निराशित नहुनुहोस्। यदि तपाईँ र ममा काम गर्ने आत्माको पवित्र आत्माको शक्तिको पूर्णता छ भने पुत्रत्वको हक हाम्रो लागि अधिकार र पहिचानको आधार हुनेछ। तपाईँ र म कहिले पनि निराशित हुँदैन, प्रभुमा बलियो हुन सक्छौँ। दोस्रो कुरातिर म जान चाहन्छु। दोस्रो कुरा यो छ, शैतानले येशूलाई परीक्षामा पार्यो। येशूलाई लगेको चाहिँ मरुभूमिको अवस्थामा हो। येशू अहिले मरुभूमिमा हुनुहुन्छ। आत्मामा पूर्ण भएको येशू अनि अहिले पुत्रत्वको हकप्रति शैतानले रिभोकिङ र प्रोभोकिङ प्रश्न सोधिएर अनि एकदम एक किसिमले पछाडि तार्ने अनि उक्साउने खालको प्रश्न सोधेर येशूलाई परीक्षामा हराउन खोज्ने अवस्थामा येशू आत्माद्वारा, वचनद्वारा, परमेश्वरको उपस्थितिद्वारा शैतानमाथि विजय प्राप्त गर्नुभयो भने येशूको जीवनको कठिन अवस्था त्यसैमा अन्त्य भएन। केवल एउटा भौतिक कुराहरू जीवनमा ल्याएर विचार भावनामा समस्या ल्याउने मात्र होइन शैतानको षड्यन्त्र। कतिजनाको जीवनमा आर्थिक रूपमा समस्या छैन, कतिजना चाहिँ शरीरमा स्वस्थ हुनुहुन्छ, तर मानसिक रूपमा जहिले पनि तनावको अवस्थामा छ। जीवनको भविष्यप्रति चिन्ता बोकेर हिँड्नेहरू, मेरो भविष्य के होला भन्ने फिक्रीमा जिउनेहरू, धेरैपल्ट मानसिक तनाव मात्र जीवनमा लिएर हिँड्नेहरूको निम्ति आज प्रभुको आत्माको वचन यो छ, आत्माको पूर्णताले तपाईँ र मनमा मेरो जीवन भएका यो तनाव, पुत्रत्वको हकमाथि शङ्का गर्ने त्यो तनावमाथि विजय हुनको लागि आत्माको भरपुरले हामीलाई सहायता गर्दछ। येशू उहाँमा भएका परमेश्वरमा आधार भएको पुत्रत्वलाई उहाँले इन्कार गर्नु भएन। दोस्रो कुरा यो छ, येशू अहिले मरुभूमिको अवस्थामा हुनुहुन्छ। मरुभूमि भन्दाखेरि हामी के बुझ्छौँ? मरुभूमि भन्दाखेरि एउटा तत्कालीन ठाउँ, आफ्नो ठाउँ त होइन। यात्राको बिचमा अथवा कुनै विषम परिस्थितिमा आइपुग्ने एउटा ठाउँ हो मरुभूमि। येशू अहिले मरुभूमिमा आउनुभएको छ। मरुभूमि एक किसिमले अस्थायी ठाउँ हो। मरुभूमि सुरक्षित ठाउँ होइन, असुरक्षित ठाउँ हो। शारीरिक रूपमा धेरै पीडा प्राप्त हुने ठाउँ हो। एकदम चर्को घामले गर्दा शरीर चाहिँ असुरक्षित हुन सक्छ अनि वरिपरिका कति शत्रुहरूले आक्रमण पनि गर्न सक्छ। मरुभूमि कहिले पनि आशाको ठाउँ होइन, असुरक्षाको ठाउँ हो। तेस्रो कुरा, मरुभूमि अभावको ठाउँ हो। त्यो खाउन सक्छ, खाना पाउँदैन, धेरै प्रकारको अप्ठ्यारो परिस्थिति छ। अभावको मानसिकता भएको एउटा अवस्था। येशू अहिले पूर्ण रूपमा शैतानले हेर्दाखेरि अभावमा हुनुहुन्छ। बिचारा येशू, खाना छैन, भोकै बस्नु भएको छ अनि पानी छैन अनि वरिपरि केही साथ दिने मानिस कोही पनि छैन। येशूमा शैतानले सोध्यो। उहाँको माइन्डसेट अहिले स्कर्सिटीको, अभावको र डेफिसिट, असफलताको अथवा भनौँ कमजोरीको, दुर्बलताको मानसिकता होला भन्ने प्रकारमा शैतानले येशूमाथि आक्रमण गर्न आएको छ। प्रिय आज यो कुरा तपाईँ याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा कतिपल्ट आक्रमण शैतानबाट आक्रमण आउनुको पछाडिको कारण तपाईँ र मेरो दुर्बल मानसिकता हो। द माइन्डसेट अफ डेफिसिट माइन्डसेट, स्केर्सिटी माइन्डसेट, अभावको मानसिकता। यदि अभावको मानसिकता बोकेर जिउने मानिसलाई विचार गर्नुभयो भने सबै कुरा भएदा पनि मनभित्र कहिले कहिले जहिले पनि अभाव मात्र सोचिरहेको छ, जहिले पनि व्यस्त हुन्छु भन्नेहरू समयको अभावको मानसिकता। हातमा पैसा छैन भने जहिले पनि भए पनि सन्तुष्टि नभएको मानिस अभावको मानसिकता बोकेर हिँडेको छ, द माइन्डसेट अफ स्कर्सिटी।
अनि जहिले पनि मित्रता बोल्दाखेरि पनि सन्तुष्टिसहित बोल्न सकेको छैन, जहिले पनि बोलिसकेपछि दोषारोपणको मन आएको छ। अनि यो सबै अभावको मानसिकता हो। अभावको मानसिकता भन्दाखेरि खान पाएन त्यस कारणले आएको निराशा भन्ने कुरा त होइन, व्यस्तता अभाव भन्दाखेरि अभावको मानसिकता हो, समय नै छैन। अनि त्यसपछि विष अनि चाहनाहरू, कहिले पुरा नहुने इच्छाहरू, त्यो अभाव सृजना गर्दछ। अनि कसैको अगाडि एउटा असल हुन खोज्ने, वास्तवमा मनभित्रता सब असल हुने त असल त होइन, खराब विचारहरू होला, तर अरूहरूको अगाडि असल हुन चाहने, नाटक खेल्ने अवस्था, त्यो चाहिँ अभावको मानसिकता ल्याउँछ। अभावको मानसिकता बोकेर हिँड्ने मानिसको निर्णय कमजोर हुन्छ। अभावको मानसिकता बोकेर हिँड्ने मानिसको बोली दुर्बल हुन्छ। अभावको मानसिकता लिएर हिँड्ने मानिस जहिले पनि आशाहीन कुराहरू बोल्दछ। मनोवैज्ञानिकहरूले पनि यो कुरा बताउँदछ। अभावको मानसिकता हाम्रो आत्मिक जीवनको शत्रु। शैतानले विचार गरियो येशू भोकाउनु भएको छ, येशू मरुभूमिमा हुनुहुन्छ, येशूमा अभाव छ, त्यसकारणले गर्दा येशूलाई यो बेला आक्रमण गरियो भने उहाँ दुर्बल हुनुहुन्छ, त्यसकारण म विजय हुन सक्छु भन्ने प्रकारको सोचमा थियो भने येशू परमेश्वरको वचनमा पूर्ण हुनुहुन्थ्यो। आत्माको भरपुरीको पूर्ण भएको कारणले गर्दा उहाँमा कहिले पनि अभावको मानसिकता थिएन, पूर्णताको मानसिकता थियो। कोरोना भाइरसको समयमा प्रभुका जनहरू, म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु। त्यसकारण प्रेरित पाउलले फिलिप्पीको पत्रमा हुँदछ, म यो रहस्य जान्दछु, सबै कुरामा प्रसन्न खुसी हुने रहस्य। इट्स ए मिस्ट्री। यो रहस्य संसारको मानिसहरूले प्राप्त गर्न सक्दैन, तपाईँ र मैले मात्र प्राप्त गर्न सक्छौँ। येशूमा आधारित भएको एउटा पूर्णताको, एउटा शान्तिको मनस्थिति, समझले नभ्याउने ख्रिस्टको शान्ति तपाईँ र ममा प्रभुले दिइराख्नु भएको छ। यो शान्ति अनुभव गर्न हामी मात्र सक्छौँ। आत्माको भरपुरीमा हुनुभएको येशू मरुभूमिको अवस्थालाई, भोकाइको अवस्थालाई उहाँले सहज रूपमा लिनुभयो अनि मरुभूमिले उहाँलाई जित भन्दाखेरि हराउन सकिएन। इस्राएलीहरूको जीवनलाई हामी विचार गरौँ। तिनीहरूलाई परमेश्वरले 40 वर्ष मरुभूमिको यात्रामा डोर्याउनु भयो। मरुभूमिको अवस्था तिनीहरूको लागि कठिन थियो, धेरैपल्ट रुने अवस्था भयो, चिच्यायो, करायो अनि परमेश्वरको विरुद्धमा बोली पठायो, धेरै नकारात्मक कुराहरू भयो। तर एउटा कुरा याद गर्नुहोस्, आफ्नो जमिन नभएको अर्काको अवस्था भन्दाखेरि जमिन भएर जानुपर्ने अवस्था भए तापनि चर्को घामले बोलिरहेको अवस्था छ, तर तिनीहरूमाथि जहिले पनि तिनीहरूमाथि नजर राख्ने एउटा शकीना तिनीहरूसँग थियो। त्यो शकीनाले तिनीहरूलाई डोर्यायो, त्यो शकीनालाई तिनीहरूलाई परमेश्वरको व्यवस्था दिनुभयो, त्यो शकीनाले तिनीहरूलाई चाडपर्वको विषयमा जानकारी दिनुभयो, रमाउने आधार दिनुभयो। चाडपर्व चाहिँ चाडबाड चाहिँ रमाइलोको कुरा, रमाको कुरा दिनुभयो। त्यो शकीनाले तिनीहरूलाई मन्ना, मासु र पानी दिनुभयो। त्यो शकीनाले तिनीहरूलाई शत्रुमाथि लड्नको निम्ति तालिम दिनुभयो। त्यो शकीनालाई एउटा व्यवस्थित सामाजिक जीवन, सरसफाइमा र मानविकतामा आधारित भएको, नैतिकतामा आधारित भएको एउटा सामाजिक जीवन बिताउनको लागि आधार दिनुभयो। त्यो शकीनाले तिनीहरूलाई अनुशासन दिनुभयो। त्यो शकीनाले तिनीहरूलाई खनान देश कब्जा गर्नको निम्ति एउटा मिसन स्ट्राटेजी दिनुभयो। आज विश्वास गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा आएको मरुभूमिको अवस्थाले हामीलाई अभावमा पुर्याउन त होइन, त्यो मरुभूमिमा पनि येशू मरुभूमिमा हुनुहुन्छ भने, परमेश्वरको उपस्थिति मरुभूमिमा छ भने हामी के असल कुरा प्राप्त गर्दछौँ। येशू मरुभूमिको अवस्थामा हार्नु भएन, आत्माको भरपुरीमा हुनुभएको येशू मरुभूमिको वास्तविकतालाई स्वीकार गर्नुभयो अनि सफल हुनुभयो। अनि अन्तमा अर्को एउटा वास्तविकता यो बेला येशूले सामना गर्नुपर्ने भयो। शैतानले सोचियो बेला येशू हार्नुहुन्छ। मर्कुसको सुसमाचार 1 अध्यायको 13 पदमा यसरी उल्लेख गरेको छ, म यहाँहरूको लागि पढेर सुनाउँछु। मर्कुस 1 अध्यायको 13 पदमा, शैतानबाट परिचित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो र उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। कस्तो खालको अवस्था छ अहिले यसो परीक्षामा पर्नुभएको बेलामा? पहिलो कुरा, उहाँको पुत्रत्वमाथि शैतानको हनन भएको छ, हमला भएको छ, विजय हुनुभयो। दोस्रो, शरीर भोकाएको कारणले मरुभूमिको अवस्था उहाँले साह्रै अप्ठ्यारो पार्यो, तर त्यसले उहाँलाई हराउन सकिएन, वचनबाट जीवित हुनुभयो।
बलियो हुनुभयो, जित्नुभयो भने तेस्रो आधार विचार गर्दा उहाँको वरिपरि त्रासको पृष्ठभूमि थियो। जङ्गली जनावर, वाइल्ड एनिमल भन्नु बित्तिकै हामीलाई थाहा छ त्यहाँ कुनै आशाको कारण छैन। जङ्गलबाट आएको एउटा बाघ होस्, भालु होस्, कुनै एउटा जङ्गली जनावर होस्, त्यसको अगाडि हामी देखा पर्यो भने हामी धेरै त्रसित हुन्छौँ, हामीलाई मार्न सक्छ, हामीलाई चोट पार्न सक्छौँ। येशूको वरिपरि जङ्गली जनावर थियो। परीक्षाको समयमा शैतानको पुत्रत्वको प्रश्न गम्भीर रूपमा उहाँको टाउकोमाथि छ। शरीर दुर्बल छ, भोजन छैन, वरिपरि जनावर छ उहाँलाई आक्रमण गर्नलाई। तर दानिएललाई सिंहको खोरमा सिंहबाट आक्रमण गर्नदेखि जगाउनु भएको परमप्रभुले येशूलाई सुरक्षा दिनको लागि जङ्गली जनावर सँगसँगै स्वर्गदूतहरूलाई पनि राखिदिनु भयो। कठोर परिस्थिति, चुनौती दिन आएका वास्तविकतालाई साम्य गराउने एउटा एन्जेलिक प्रसन्न स्वर्गदूतहरूको उपस्थिति येशूसँग थियो। अनि यो जङ्गली जनावरले येशूलाई मार्न सकिएन, चोट पुर्याउन सकिएन, समस्यामा पार्न सकिएन। यो जनावरहरू चुपचाप भएर रहे, कारण जनावरभन्दा शक्तिशाली स्वर्गदूतहरू येशूको वरिपरि भएको कारणले गर्दा यो जनावरले काम गर्न सकेन। तपाईँ र मेरो जीवनमा यो वास्तविकता पनि छ। जनावरले कतिपल्ट भएको हाम्रो जीवन भएको उग्र रूपलाई, उग्र स्वभावलाई, पापमय जीवनलाई, पापमय अभिलाषाहरूलाई देखाउँदछ। तपाईँ र म भएको अभिषेकलाई, आत्मिक जीवनलाई आक्रमण गर्नको निम्ति वरिपरि भएका विभिन्न प्रकारका पापमय तत्त्वहरूले तपाईँ र मलाई दुर्बल पार्न खोज्दछ। तर याद गर्नुहोस्, अभिषेकमा छ भने हाम्रो वरिपरि हामीलाई पापमाथि विजय हुनको लागि येशूको रगत हाम्रो लागि पर्याप्त छ। स्वर्गदूतहरू पूर्ण रूपमा, प्रत्यक्ष रूपमा हामीहरू अगाडि देखा नपरे तापनि हामीभित्र काम गर्नुहुने आत्मा हुनुहुन्छ। हामीलाई सुरक्षा दिने येशूको रगतको उद्धारको सुरक्षा हामीसँग छ। यी सुरक्षा भयो भने हामीलाई जसै दुःख दिन आउने जुनसुकै वास्तविकता होस् त्यसमाथि विजय हुनको लागि परमेश्वरको सुरक्षा हामीसँग हुनेछ। आज यो वचन सुन्ने प्रभुका जनहरूको लागि म यो उत्साहको कुरा यहाँलाई बताउन चाहन्छु। येशू आत्मामा भरिपूर्ण भएको कारणले गर्दा उहाँको आत्मिक जीवनमा आएको तनावमाथि उहाँ विजय हुनुभयो। उहाँको शरीरमा आएको तनावमाथि उहाँ विजय हुनुभयो। उहाँको भित्र वरिपरिबाट आएको तनावमाथि उहाँ विजय हुनुभयो। तपाईँ र मेरो निम्ति यो एउटा इन्स्योरेन्स कुनै एउटा लाइफ इन्स्योरेन्स कम्पनीले दिने भन्दा पनि उनीहरूले केही समयको लागि केही आधारमा इन्स्योरेन्स दिन्छ होला। कुनै सेक्युरिटी कुनै मानिसबाट हुनुभन्दा, कुनै कम्पनीबाट प्राप्त हुने वारन्टी भन्दा पनि उहाँको स्वरूप र प्रतिरूपमा सृजिएका हाम्रो लागि वारन्टी भनौँ, ग्यारेन्टी भनौँ, इन्स्योरेन्स भनौँ, प्रभु नै हुनुहुन्छ। प्रभुको आत्मा नै हुनुहुन्छ। तपाईँ तयार हुनुहुन्छ? संसार असुरक्षित छ, मानिसहरू त्रसित भएका छन्, हाम्रो वरिपरि रोग आइसकेको छ, धेरै प्रकारका चिन्ता फिक्रीमा मानिसहरू व्यस्त विचलित भएर हिँडिरहेको अवस्थामा हामी उच्च स्वरमा यो कुरा भन्नेछौँ, प्रभु तपाईँको अभिषेकले मलाई परिचालन गर्नुहोस्, तपाईँको आत्माको अगुवाईमा मलाई डोर्याउनुहोस्। आत्माको भरपुरी पाएका येशूले यो तीनटा नकारात्मक वास्तविकतामाथि विजय हुनुभएको जस्तै तपाईँ र मेरो जीवनको लागि शनिबारको आराधना सेवाको सन्देश यो छ। हामी आज बाँच्नु नै छ, आज प्रभुको सेवा गर्नु बाँकी नै छ। अभिषेक हामीलाई दिएको थोरै समयको लागि होइन, अभिषेक हामीमाथि खन्याउनु भएको केही समयको निम्ति रहनलाई हो। अभिषेक प्रभुले हामीलाई दिनुभएको केही कार्य पुरा गर्नको लागि हो। अभिषेक तर तपाईँ र मलाई दिनुभएको निम्ति कसैको निम्ति मार्गदर्शन दिनको लागि हो, कसैको निम्ति आशिषको पात्र बन्नको लागि हो, कसैलाई प्रभुको अनुग्रहमा डुर्याउनको लागि हो। हामी सिद्धिनको लागि होइन। अभिषेक तपाईँ र मलाई दिनुभएको छ टु मुभ फरवर्ड, अगाडि जानको लागि, पछि हट्नको लागि होइन, भन्दाखेरि बन्द हुनको लागि होइन, नष्ट हुनको लागि होइन, हामीलाई अगाडि बढाउनको लागि आधार भएको छ। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यो परीक्षामाथि विजय हुनुभएको येशू 14 पदमा मैले पढेर सुनायो। अनि येशू आत्माको बलमा, फेरि आत्माको शक्तिमा, 1 अध्यायको लुका 1 अध्यायको 14 पदमा छ, येशू आत्माको शक्तिमा गालिलमा फर्कनु भयो।
गालिल हामीले विचार गऱ्यो भने नासरत येशूलाई साथ दिने ठाउँ त होइन। येशू सेवकाईमा सबभन्दा बढी बाधा पुर्याएको ठाउँ हो। येशूलाई सबभन्दा दुःख दिएको ठाउँ हो। यस्तो प्रकारका अप्ठ्यारो परिस्थितिलाई सामना गर्नलाई उहाँलाई पाएको बुद्धिले हुँदैन, उहाँको शरीरको मसलले हुँदैन, उहाँलाई पाएको कुनै प्रकारको मानिसको सङ्गठनले हुँदैन। येशूलाई यो कुरा थाहा थियो। येशूले कुरा प्रमाणित पनि गर्नुभयो। आत्माको अभिषेकमा मात्र परमेश्वर पितासँगको उपस्थितिले मात्र यो वास्तविकतालाई सामना गर्न सक्छ भन्ने कुरा येशूले थाहा पाउनुभयो। त्यसकारण 4 अध्यायमा अनि हामी पढ्दछौँ। यहाँ म एकचोटि पढेर यहाँहरूलाई सुनाउँछु। लुका 4 अध्यायमा हामी यसरी पाउँदछौँ। यहाँ लेखिएको छ, येशू पवित्र आत्माको शक्तिमा गलिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिका सबै ठाउँहरूमा फिजियो र उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गरे। अभिषेकमा सुरु भएको मानिस शक्तिमा आफ्नो सेवकाईलाई अगाडि बढाउनु भयो। निराशित नहुनुहोस्, कमजोर नहुनुहोस्, दुर्बल नहुनुहोस्। हामीले जम्मा गरेको पैसा तपाईँहरू मेरो लागि आधार नदिन सक्छ। मैले तपाईँलाई ग्यारेन्टी बोल्न सक्दैन। हाम्रो लकरभित्र भएको सुन चाँदीले गहनाहरूले हामीलाई साथ दिन सक्दैन कतिपल्ट। हामीले हासिल गरेको डिग्रीले तपाईँहरू मलाई साथ दिन सक्दैन कतिपल्ट। त्यो सबै चाहिएको छ। तर आज ग्यारेन्टी साथ एउटा कुरा भन्न चाहन्छु, तपाईँ र मलाई जीवनको यात्रा बल दिने सधैँ हामीसँग रहनुहुने एक मात्र आधार पवित्र आत्मा हो। पवित्र आत्माको शक्ति हो, पवित्र आत्माको ऊर्जा हो, पवित्र आत्माको बल हो। गालिल, नासरत जस्ता कठोर ठाउँहरूमा येशू आफ्नो सेवकाईमा सफल हुनुभयो। नासरतमा येशू आउनुभयो अनि 4 अध्यायको 18 पदमा छ, परमेश्वरको वचन खोल्नुभयो, सियाको पुस्तक खोल्नुभयो अनि उहाँले भन्दै हुनुहुन्छ 18 पददेखि, परमप्रभुको आत्मा म माथि छ सेवाको निम्ति, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको लागि उहाँको आत्मा म माथि छ। आज बच्चालो पुत्री सडक मण्डलीका विश्वासीहरू संसारको विभिन्न मुलुकहरूमा बसेर यो वचन सुन्ने प्रभुका दास दासीहरू शान्त प्रकारले एकपल्ट सोच्नुहोस्। हामी धेरै कुरामा विचलित भएका छौँ, त्रसित भएका छौँ। आशाको वचन यो छ, परीक्षा जीवनमा आउँछ। हामीले प्राप्त गरेको उद्धार र पुत्रत्वको विषयमा प्रश्न उठाउने परिस्थिति हाम्रो वरिपरि आउन सक्छ। हामीलाई अभावको मानसिकतामा पुर्याउने परिस्थिति तपाईँहरू मेरो जीवनमा हुनसक्छ। हामीलाई असुरक्षित तुल्याउने तत्त्वहरू हाम्रो वरिपरि होला। तर आशा छ येशूमा। निस्वार्थ रूपमा एकपल्ट येशूसँग प्रार्थना गर्नुहोस्, प्रभु मलाई चाहिएको अन्य कुनै कुरा होइन, तपाईँको आत्माको शक्ति, आत्माको भरपरी। त्यसमा आधारित भई तपाईँको सेवा गर्नलाई तपाईँले मलाई सहायता। दासलाई धन्यवाद हाम्रो बिचमा परमेश्वरको वचन ल्याइदिनु भएको लागि म विश्वास गर्छु हामी एकदमै आशिषित भएका छौँ र परमेश्वरको वचनले हप्ताभरि हामीलाई अनुग्रह गरून्, त्यो वचनअनुसार जिउनलाई परमेश्वरले हामीलाई सहायता गरून्। र परमेश्वरको दासलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु हाम्रो बिचमा आएर परमेश्वरको वचन ल्याइदिनु भएको लागि। अब हामी यो हप्ताभरिका सूचनाहरू हामी सुन्नेछौँ र सूचनाअनुसार हामी प्रार्थनामा सङ्गतिमा हामी भेला हुनेछौँ। भोलि आइतबार बिहान 10:30 देखि 12:30सम्म हाम्रो उपवास प्रार्थना हुनेछ र प्रार्थनामा सहभागी भइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसरी नै बेलुकाको समय आइतबार बेलुका 5 बजे अङ्ग्रेजी सेवा हुनेछ र अङ्ग्रेजी सेवामा तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँको नाम हामीलाई दिन सक्नुहुन्छ, मलाई वा पास्टर रुबेनलाई दिन सक्नुहुन्छ, ताकि हामी तपाईँलाई इङ्ग्लिस सर्भिसको लिङ्क हामी दिन सक्छौँ, ताकि तपाईँ इङ्ग्लिस सर्भिसमा सहभागी बन्न सक्नुहुनेछ। त्यसरी नै हाम्रो बुधबार बेलुकाको प्रार्थना बेलुका 7 देखि 8 बजी हुनेछ र त्यसमा पनि तपाईँहरूलाई सहभागी बनिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै शुक्रबार बिहानको प्रार्थना बिहान 7 देखि 8 बजीसम्म हुनेछ। यसपालिको प्रार्थना हामीले विशेष गरी जवानहरूको लागि हामी प्रार्थना गर्न जाँदैछौँ र तपाईँहरू जवानहरूकै केही विषयहरू छन् भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। विषयहरू तपाईँले फेसबुकमा तपाईँले त्यो कमेन्ट गर्दाखेरि अनुरोध गर्दाखेरि त्यहाँ तपाईँले पठाउन सक्नुहुन्छ, ताकि हामी तपाईँका विषयहरू लिएर हामी प्रार्थना गरिदिन्छौँ र तपाईँहरूले आफ्नो विषयहरू
पठाउन सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। यो हप्ताभरि परमेश्वरको लागि जिउन, प्रभुको महिमा गर्न परमेश्वर हामी सबैलाई आशिष दिउन्। अब अन्तिम प्रार्थना हामी गर्नेछौँ र म सबैलाई अनुरोध गर्न चाहन्छु, आँखाहरू बन्द गरौँ, हाम्रो शिरहरू हामी निहुराउँ र जीवित परमेश्वरलाई हामी धन्यवाद दिउँ। आजको दिनको लागि, यो अनुग्रहका लागि, हामीलाई सहायता गर्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामीलाई डोर्याउनु भयो, अनुग्रह गर्नुभयो, उहाँको आराधना गर्नका लागि, उहाँलाई धन्यवाद दिनका लागि परमेश्वरले हामीलाई सहायता गर्नुभयो। हामीसँग बोल्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद, प्रभुको दासको लागि धन्यवाद हामी दिउँ। हाम्रो बिचमा शक्तिशाली रूपमा परमेश्वरको दासले हाम्रो लागि वचन ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद दिउँ। र परमेश्वर हामीसँग विभिन्न प्रकारले कार्य गरिरहनु भएको छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, मुख खोलेर हामी परमेश्वरलाई धन्यवाद दिउँ, उहाँलाई महिमा दिउँ, उहाँलाई प्रशंसा बनाउँ। प्रभु किनभने महान हुनुहुन्छ, अति उच्च हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई हामी प्रशंसा गर्छौँ, आदर भक्ति र धन्यवाद र स्तुति हामी तपाईँलाई चढाउँछौँ। आजको सेवाकालाई धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको निगाहको लागि धन्यवाद, हामीलाई प्रभु डोर्याउनु भएको लागि धन्यवाद चढाउँछौँ प्रभु। र हामीलाई प्रभु तपाईँको आराधना गर्नका लागि हामीलाई दिनुभएको सबै अनुग्रह र कृपाको लागि धन्यवाद। प्रार्थना गर्ने समय दिनुभएको लागि, सङ्गति गर्ने समय दिनुभएको लागि धन्यवाद। हामीसँग प्रभु तपाईँ बोल्नुभएको लागि धन्यवाद, तपाईँको दासको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद। प्रभु यो हप्ताभरि प्रभु तपाईँको वचनअनुसार जिउनलाई, तपाईँको महिमा गर्नलाई हामी प्रत्येक माथि तपाईँले कृपा गर्नुहोस् प्रार्थना गर्छौँ। हामी सबै कुराको लागि तपाईँलाई धन्यवाद भन्छौँ। अब छुट्छौँ, तपाईँको शान्तिमा तपाईँले बिदा गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको नाउँमा, आमेन। अब हामी अन्तिम आशीर्वादको प्रार्थना गर्नेछौँ। अब पिता परमेश्वरको प्रेम र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैसँग अहिले नै सधैँ रहिरहन्, आमेन। सबैलाई जय मसीह। धन्यवाद। सूचना तपाईँहरूलाई जारी गर्न चाहन्छु। हामी सबैलाई थाहा छ नेपालमा कोरोना भाइरसको बिगबेगी एकदमै छ, त्यस कारण विश्वासीहरूलाई, हामी प्रियहरूलाई सानो अनुरोध गर्न चाहन्छौँ, सरकारको आदेशलाई पालन गरिदिनका लागि लकडाउनको अवधिभरि घरभित्रै बस्दिनका लागि अनुरोध गर्न चाहन्छौँ। बाहिर नगरिदिनुहोस्, धेरै मानिसहरूलाई भेट्ने कार्यहरू नगर्नुहोस्, र तपाईँ आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षाको घेरामा राख्नुहोस्। यो सरकारको आदेशलाई हामी पालन गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।